हाम्रो सुरज सुल्टी फर्की फर्की आएर है हेलो एवरीवन, व्हाट्स अप, वेलकम बैक टू माय चैनल विद अनदर न्यू वीडियो। इफ यू आर वाचिंग मी फर्स्ट टाइम सो वेलकम टू माय फैमिली, इट्स मी लक्ष्मी हेयर। अकॉर्डिंग टू द टाइटल, थंबनेल एंड हाइलाइट्स हजुरहरूले थाहा पाइसक्नु भयो होला आजको मेरो भिडियो के हुँदैछ भनेर। सो फर्स्ट अफ अल थ्याङ्क यू सो मच भिडियो बनाउने अपर्च्युनिटी दिनुभएकोमा सुरज गुरुङ, जेरी गुरुङलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। र आउँदै गरेको विजया दशमीको पनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अहिलेको विजया दशमी चाहिँ अरू विजया दशमीहरूभन्दा फरक हुनसक्छ कज इट्स कोरोना टाइम। सो स्टे होम, स्टे सेफ। भिडियोको लागि एकदम एक्साइटेड छु किनभने मेरो उहाँहरू फर्स्ट गेस्ट हो, मेरो होम स्टेको चाहिँ फर्स्ट गेस्टहरू हुनुहुन्छ। मैले यो भिडियोको लागि एकदम मेहनत गरेको थिएँ, मैले मेरो होमस्टेमा बस्नुको कारणहरू किन आउने मेरो होमस्टेमा भनेर चाहिँ मैले अगाडिको भिडियोहरूमा चाहिँ ठाउँहरूको चाहिँ अवलोकन गरेको भिडियोहरू बनाएको थिएँ र त्यो भिडियो हेरेर नै उहाँहरू मेरो होमस्टेमा आउनुभएको छ र हजुरहरूको माया र सपोर्टले नै गर्दा म अहिले यहाँ आइपुगेको हुँ। सो थ्याङ्क यू सो मच अल अफ यु। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, आई होप यु इन्जोय इट। अनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र मैले चाहिँ यो भिडियोमा चाहिँ उहाँहरू आएको अनि गएको अनि के गर्नुभयो मेरो होमस्टेमा भनेर हल्का हल्का चाहिँ खिचेर राखेको छु र मैले उहाँहरूले खानाहरू खाएको, अभियसली होमस्टे भनेपछि त सबै अर्ग्यानिक हुनपर्छ, सो हामीले अर्ग्यानिकै गरेका थियौँ र मैले त्यो खानाहरूको चाहिँ भिडियो गर्न सकेको थिएन, त्यसको लागि सरी। म एकदम बिजी भएको थिएँ त्यत्रो 12 ग्रुपलाई चाहिँ ह्यान्डल गर्दाखेरि चाहिँ एकदम बिजी भएर मैले त्यो चिजहरू क्याप्चर गर्न पाएन, त्यसको लागि सरी। अहिले चाहिँ मैले यहाँ फुलमालाहरू हुँदैछु, सो आई एम सो एक्साइटेड अनि हल्का नर्भस पनि छु किनभने अब फर्स्ट टाइम यत्रो धेरै गेस्टहरूलाई ह्यान्डल गर्ने, कसरी गर्ने होइन, खानाहरू कसरी दिने भनेर चाहिँ म एकदम नर्भस पनि थिएँ। र छिटै आउनुहुन्छ होला भनेको, एकदम साँझ परिसक्यो र भिडियोहरू सबै अँध्यारोमै छ अगाडि आउने दिनको चाहिँ। सो सरी फर इट। अनि अब मालाहरू चाहिँ मैले तयार गर्दैछु, उहाँहरू आउने बेला भइसकेको थियो, सो फोन कन्ट्याक्टमा चाहिँ आइपुग्न लायो भन्नुभएको थियो, सो मैले गर्दैछु र अहिले चाहिँ उहाँहरू आइसक्नु भएको थियो। लगभग 8 समयमा चाहिँ उहाँहरू आउनुभएको थियो र आएपछि चाहिँ हामीले उहाँहरूलाई अब के हुन्छ तातो चिसो पानीको व्यवस्था गरेको थियौँ, जाडो खै एकदम हाम्रो गाउँमा, त्यही भएर चाहिँ धेरैजनाले तातो पानी खानुभयो, अनि तातो पानी चिसो पानी खानुभयो र सबैजना बसिसकेपछि चाहिँ पानीहरू खाएर सबैजना बसिसके अनि हाम्रो होमस्टेको कोषाध्यक्षज्यूले चाहिँ उहाँहरूलाई स्वागत मन्तव्य व्यक्त गर्नुभयो र फुलमालाले स्वागत पनि गऱ्यौँ। आएर हामीलाई चाहिँ एकदम खुसी उपलब्ध गराइदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै धेरै चाहिँ कुरा नगरौँ। तपाईँहरू चाहिँ ड्राइभ गरेर आउनुभएको होइन, बाइकमा आउनुभयो नि सबै, बाटो पनि तपाईँहरूले हेऱ्यो होला, हालत अलिक खराब नै छ, त्यसैले तपाईँहरूलाई हाम्रो चाहिँ नि होमस्टेको अलिकति नियमको अनुसार हामीले तपाईँहरूलाई स्वागत गर्ने चाहिँ नि जरुर पर्छ र तपाईँहरूलाई चाहिँ थोरै बहुत फुललाई चाहिँ टिकाले चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यसको लागि हाम्रो चाहिँ ताङ्लेकोट टोल सुधार समितिको अध्यक्ष हाम्रो यान्मया आमाजी हुनुहुन्छ, उहाँले तपाईँहरूलाई चाहिँ फुलमा टिका लगाइदिनु हुनेछ र मेरो भाउजू ले चाहिँ फुलमाला लगाइदिने र लक्ष्मी ले चाहिँ नि फुल दिने चाहिँ सायद गरिदिनुहुन्छ भन्ने विनम्र आग्रह गर्छु। जीवन ठिक सम्झिनु भाइ, अब सिनियर सिनियर त छैन होला, कोही ठुलो कोही सानो होइन, सबै सबै ठुलो
हाम्रो सुरज सोल्टी फर्की फर्की आएर है फर्की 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 आएर एक माया नमाया दसजना आएछ सौजना लिएर आउने हो यहाँनिर एउटाको पिछाडि दसजना झुन्डाएर मेरो बाबुहरूलाई है मेरो बाबुहरू आएको त खुसी लाग्यो भाइ आमालाई त अहिले चाहिँ उहाँहरू एकछिन रेस्ट गर्नुभयो, फ्रेस हुनुभयो, अनि त्यसपछि चाहिँ नाच्दै हुनुहुन्छ अहिले चाहिँ, मजाले नाच्नुभएको छ। मैले गीत चाहिँ अफ गरेको छु भोल्युम, किनभने कपिराइट लाग्छ। सो मैले उहाँहरू चाहिँ इन्जोय गर्नुभयो एकदम, सबैजना नाच्नुभयो, अनि नाचिसकेपछि चाहिँ खानासाना खानुभयो अनि सुत्नुभयो उहाँहरू चाहिँ। अनि उठेपछि चाहिँ बिहान उहाँहरूसँग उहाँहरूले ड्रोन पनि ल्याउनु भएको रहेछ, र ताङ्ले कोटलाई चाहिँ, ताङ्ले गाउँलाई चाहिँ उहाँहरूले ड्रोनबाट पनि हेर्नुभएको छ। बिहान पख चाहिँ एकदम राम्रो भएको थियो। सो अहिले चाहिँ उहाँहरूले ड्रोनबाट हेर्दै हुनुहुन्छ, ड्रोन उडाउँदै हुनुहुन्छ, माथि माथि पुगेको छ ड्रोन। यो चाहिँ हाम्रो ताङ्ले गाउँ हो मेरो घरबाट देखिने, अनि हिमालहरू एकदम राम्रो सिन देखिएको छ। ड्रोन चाहिँ गयो, र म सम्भव भयो भने चाहिँ यो ड्रोनबाट खिचेको भिडियो पनि हजुरहरूलाई सेयर गर्नेछु सम्भव भएसम्म। अनि यसरी उहाँहरू एकदम रमाइलो गर्नुभयो, बस्नुभयो, रमाइलो भयो, उहाँहरूलाई पनि रमाइलो भयो अरे। अनि अहिले चाहिँ हामीले बिदाई गर्दैछौँ उहाँहरूलाई चाहिँ, फुलमाला खादा लगाएर चाहिँ बिदाई गर्दैछौँ। ग्यास नम्बर कति हो?
ब्यास नम्बर 11 हो हामी लो 12 हो ए सुरज